मेरो कुन पक्षबाट तपाईँ प्रभावित हुनुहुन्छ या राम्रो लाग्छ भन्ने एउटा प्रश्न आएको थियो कि राजेश हमालजीको? हजुर, ह्यान्डसम हुनुहुन्छ, विद्वान हुनुहुन्छ, शालीन हुनुहुन्छ, एकदम सुन्दर गुड म्यानरको मान्छे हुनुहुन्छ, राम्रो अभिनयकर्ता हुनुहुन्छ, अभिनय गरेका बेला आफू को थिएँ भन्ने नै बिर्सिनुहुन्छ, समाजसँग घुलमेल हुन असाध्य सिपालु हुनुहुन्छ। यिनै विशेषता र गुणहरूले राजेश हमाल मनपर्छ। मलाई पूर्व प्रधानमन्त्रीज्यू केपी ओली शर्माजी को के पक्ष मनपर्छ भने, किनकि म राजनीतिक पक्षमा चाहिँ म जान चाहन्न, किनकि राजनीतिक पक्षमा जाने बित्तिकै त्यहाँ दृष्टिकोणको मतभेद आउला, तौर तरिकाको मतभेद आउला, किनकि यो भनेको राज्य सञ्चालन गर्ने कुराहरू आउँछ, एज अ नागरिक त्यसमा धेरै असन्तुष्टिहरू होला, त्यो पक्षमा म जान चाहन्न। तर जति तपाईँको जीवन मैले बुझेको छु, तपाईँको जति चरित्र या आवरण मैले अवलोकन गरेको छु, त्यसबाट म के भन्न सक्छु भने, किन हामी कलामा लागेको व्यक्तिहरूले जहिले पनि के भन्छौँ भने, मानिसको जीवन र मेरो मान्यता त अझ बढी छ त्यसमा, म मानिसको पूर्ण जीवन केलाई भन्छु भने, मानिसले एउटा बिन्दुबाट आफ्नो जीवन प्रारम्भ गर्छ, थालनी गर्छ, र त्यो यस्तो बिन्दुमा उसले थालनी गर्छ कि उसको जीवनको अर्को बिन्दुमा पुग्दा म कहाँ पुग्छु, के पुग्छु, कस्तो हुन्छु भन्ने कल्पना समेत पनि नगरेको छ नि, बिन्दुबाट उसको जीवन थालनी हुन्छ र जीवन जिउँदै जाँदा क्रमबद्ध रूपमा चाहिँ नि उसले फेरि असोचनीय स्थानमा पुग्न सम्भव पनि हुन्छ। त्यो किसिमको जीवनलाई चाहिँ नि मैले पूर्ण जीवन भन्छु। कि तपाईँ सम्पन्नताको जीवनमा जन्मिनु भयो, सम्पन्नताकै जीवनमा तपाईँको मृत्यु भयो भने त्यो खासै पूर्ण जीवन हुँदैन। तपाईँ दुःख दुःखैमा जन्मिनु भयो, दुःखै दुःखैमा तपाईँको मृत्यु भयो भन्यो भने त्यो नराम्रो कुरा हो, नराम्रो लाग्छ, तर त्यो पनि जीवन खासै त्यति अनुभव हुँदैन। तर यदि व्यक्तिको जीवन चाहिँ नि एउटा बिन्दुमा, एउटा परिस्थितिमा, एउटा वातावरणमा हुर्किन्छ, जन्मिन्छ, र कालान्तरमा चाहिँ नि एउटा अर्को एउटा बिन्दुमा पुग्दाखेरि त्यो प्रारम्भिक चरणमा चाहिँ कुनै मेलै खाँदैन, कुनै उनी हुँदैन भन्ने त्यसलाई पूर्ण जीवन भन्छु। त्यस कारण त्यो मामलाबाट चाहिँ उहाँको जीवनबाट हामीले प्रेरणा लिन सक्ने के हो भने, मान्छेको प्रारम्भिक जीवन जस्तो सुकै वातावरण, जस्तो सुकै परिस्थितिमा सुरु भए तापनि मान्छेले आफ्नो जीवनलाई अर्को चरणमा पुर्याउन सक्छ, आफ्नै मेहनत, आफ्नै सोचाइ, आफ्नै चाहिँ नि कर्म, आफ्नै एउटा प्रतिबद्धता, होइन, सोच, धैर्यता, कटिबद्धताबाट त्यहाँ त्यो चाहिँ नि पक्ष मैले तपाईँको देख्छु। र अर्को पक्ष, तपाईँले मलाई भने जस्तो तपाईँ पनि हरेक वातावरणमा सहज रूपमा उपस्थित हुनुहुन्छ, सबै व्यक्तिसँग चाहिँ नि त्यही हिसाबले प्रस्तुत हुन सक्नुहुन्छ, चाहे त्यो कलाकार होस्, चाहे त्यो विद्वान के अरे एकाडेमिक्स होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो पत्रकार होस्, सबैमा त्यो खुबी मैले देखेको छैन। तपाईँको समकालीन नेताहरूलाई पनि मैले यता कता अचानक भेट्दाखेरि उहाँमा त्यो सहजता म देख्दिनँ। कहिले एयरपोर्टको VIPमा भेट्छु, कहिले कहाँ भेट्छु, यहाँसँग स्टेट भिजिटमा जाँदाखेरि पनि जुन हिसाबले तपाईँले सबै पृष्ठभूमिका व्यक्तिहरूलाई चाहिँ नि आफ्नो डेलिगेसनमा समावेश गर्नुभएको थियो र सबैलाई त्यही तरिकाले आफू पेश आउनुभएको थियो, त्यो किसिमको ग्रेसफुलनेस र के भन्छ नि करिश्मा भन्छ नि, त्यो चाहिँ नि तपाईँमा छ। तर अर्को पाटोमा जान नचाहेको पाटो चाहिँ नि के हो भने, यतिका तपाईँको सङ्घर्षबाट प्रेरणा लिने ठाउँ प्रशस्त छ। तपाईँको युवा अवस्थामा तपाईँले कसरी सङ्घर्ष गर्नुभयो, आफ्नो उद्देश्यमा कसरी लम्किनुभयो, विभिन्न चुनौतीको कसरी सामना गर्नुभयो, त्यही पनि आफ्नो चाहिँ नि उद्देश्यतिर लम्किनै रहनुभयो र आज चाहिँ नि राष्ट्रको चाहिँ नि सर्वोच्च स्थानमा पनि आइपुग्नु भयो, त्यहाँसम्म तपाईँको असाध्यै राम्रो छ। तर आइपुगिसकेपछि के गर्नुभयोमा चाहिँ हामी फर्दर डिस्कसन गर्नु पर्ला जस्तो छ। वेल सेड, सो आई थिंक वी कैन टेक वन मोर क्वेश्चन, लास्ट भन्नु पर्ला, किनकि रिपोर्ट के गर्ने भन्ने महत्त्वपूर्ण छ। तपाईँले एकदम ठिक भन्नुभयो, अर्को चरणमा हामीले डिस्कस गर्छौँ। आज यो मञ्चमा रहनुभएका समकालीन नेपाली राजनीतिका महानायक र चलचित्रका महानायक दुवैलाई मेरो नमस्कार छ र एउटा प्रश्न छ
जसको अपेक्षा आत्मसमीक्षात्मक ढङ्गले अपेक्षा गरिएको छ यो प्रश्नको. दुई पटक प्रधानमन्त्रीको पदमा बहाल रहँदै गर्दा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले आफूले पुरा गर्न नसकेको अथवा एउटा कुरा हुटुटी हुन्छ नि, मैले यो गरेको भए हुन्थ्यो अझै बेस्ट हुन्थ्यो भन्ने लागेको, र लामो समयसम्म चलचित्रमा काम गर्दै गर्दा अभिनय क्षेत्रमा अथवा चलचित्रभित्रबाट एउटा चाहिँ कल्चरली सफ्ट पावरको हिसाबले चलचित्रलाई विकास गर्ने सन्दर्भमा लगायत आफ्नो नृत्यमा अथवा कुनै डायलगहरूमा यसमा पनि मसँग यो खुबी अझै भइदिएको भए अझै थप बेस्ट हुन्थ्यो भन्ने लागेका तपाईँहरूको आत्मसमीक्षाबाट आउने एक एकवटा छोटोमा सुनाउन, यो भए हुन्थ्यो भने आत्मसमीक्षात्मक ढङ्गले आफैलाई भएको ग्याप, आफूले आफूलाई फाइन्ड आउट गरेको ग्याप, प्लिज. धन्यवाद. हामी ब्याक टु ब्याक क्वेसन्स लिनेछौँ. नमस्ते, म केपी भण्डारी अर्थात् किस्मत भण्डारी. मेरो क्वेसन राजेशजीलाई छ है. राजेशजी मेरो समकालीन हुनुहुन्छ. म टियुमा मास्टर्स डिग्री पढ्ने बेलामा उहाँ युगदेखि युगसम्म खेल्न जानुभएको थियो, यङ हुनुहुन्थ्यो. तर अब मैले यसँग किन जोडेको प्रसङ्ग भने, हलिउडमा होस् या बलिउडमा पाका मान्छेहरू पनि खेल्नुहुन्छ, अभिनय गर्नुहुन्छ, उत्तिकै सक्रिय हुनुहुन्छ र प्रभावकारी पनि हुनुहुन्छ. यहाँले ह्यारिसन फोर्डलाई हलिउडमा गएर हेर्नुभयो, भेट्नुभयो होला, यहाँ अमिताभ बच्चन हेरे हुन्छ. अब हाम्रोमा चाहिने न त पाका मान्छेहरू कलाकारमा खेल्ने खालको त्यो खालको परिपाटी अथवा खेलाउने खालको ऊ सिस्टम छ अथवा खेल्नुहुन्छ, न त कथावस्तुले नै हामी जस्ता अर्थात् पाका मान्छेहरूलाई प्रभाव पारेको देखिन्छ. एकदम कलाकारहरू पनि यङ्स्टर नै छान्नुपर्ने, चक्लेटी छान्नुपर्ने, अभिनय भन्दा पनि अनुहार हेरेको कि के हेरेको थाहा छैन मलाई, र कथावस्तु पनि त्यही मात्रै केन्द्रित हुनाले समग्र जनता, समग्र पपुलेसन डेमोग्राफीलाई त्यति नसमेटेको हो कि भन्ने मलाई लागेको छ. यसको प्रमुख कारण अब राजेशजीलाई धेरै देश विदेश पनि पुग्नुभएको, यहाँ पनि महानायक हुनुहुन्छ, के होला त के कारणले हाम्रो देशमा यस्तो हुन पुगेको छ? हलिउड र बलिउडमा उमेरले पनि छेक्दैन प्रभावकारी. थ्याङ्क यू. यहाँको प्रश्नको आशय बुझिसक्नु भएको छ जस्तो लाग्छ. धन्यवाद. नमस्कार. म जुन अन्तर सम्वाद सुन्दा कला र को विषयमा यो दर्शक हामी सबै प्रश्न भइसकेको छ, म महानायक राजेश समाललाई म प्रश्न गर्न चाहन्छु. जुन हाम्रो पूर्व प्रधानमन्त्रीलाई जुन बारम्बार विश्वासको कुरा को अन्तर सम्वाद चलाउनु भयो र पूर्व प्रधानमन्त्रीज्यूले जुन एउटा अमेरिकाको उदाहरण दिनुभयो, तर राजेश समाल नायक राजेश समाललाई के कहाँनिर विश्वासको यो राजनीति अहिलेको राजनीतिसँग अथवा हाम्रो पूर्व प्रधानमन्त्रीसँगको अविश्वासको कुरा गर्नुभएको कि कुनै प्रेम प्रेमिकाको अविश्वासको कुरा अथवा आफैले भोगेको कुनै अविश्वाससँग जोड्नु भएको त्यो प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु. कृपया प्रश्न छुट्टोमा राखिदिनु होला. सम्बोधन लामो गर्नु मन थियो तर समयको पाबन्दीले त्यो पाइएन. मेरो नाम थोमस भण्डारी. तपाईँहरू दुवैजना एकदमै राम्रो राम्रो मान्छे आज भेट्नु भएको छ. तपाईँहरू दुवैजना राम्रो राम्रो मान्छेलाई हेर्न सम्भवतः हामी पनि राम्रो राम्रो मान्छे नै आएका छौँ है. एउटा कुरा कस्तो जान्न मन लागेको चाहिँ के भने, मलाई हाम्रो बा हाम्रो महानायकको चाहिँ कुनै पनि क्यारेक्टर होस् या पर्सनल उहाँको कुनै पनि एक्टिभिटी केसँग चाहिँ तपाईँ इन्सपायर हुनुहुन्छ है. अनि त्यस्तै गरी अर्को प्रश्न चाहिँ मैले महानायकलाई पनि सेम प्रश्न के, बाको कुन एक्टिभिटीसँग तपाईँ इन्सपायर हुनुहुन्छ? तपाईँहरू दुवैजना इन्सपायर भएको कुरालाई लिएर हामी इन्सपायर हुन पाऊँ क्या? हुन्छ. मैले नै सुरु गर्नु त. जहाँसम्म युवाहरू विदेश गइरहेको दुईवटा कारणले गइरहेको देखिन्छ. एउटा अध्ययनको सिलसिलामा बाहिर जानेहरूको सङ्ख्या डरलाग्दो गरी बढ्दो छ. यहाँ क्याम्पस युनिभर्सिटीहरू खाली हुने, विद्यार्थी नपाउने अवस्था बन्दैछ र सकेसम्म बाहिर जाने प्रवृत्ति बढ्दो छ.
अध्ययनका लागि बाहिर जान सकेन भने कामका लागि बाहिर जाने प्रवृत्ति अर्को छ, जो धेरै ठुलो सङ्ख्यामा छ। यो दुइटै कुरा हाम्रो लागि धेरै सकारात्मक होइन। अर्को नकारात्मक कुरा के छ भने, बाहिर पढ्न जाने अध्ययनका लागि जाने विद्यार्थीहरू, निकै धेरै विद्यार्थीहरू, ठुलो सङ्ख्या चाहिँ पढेर फर्किएर केही काम गर्ने भन्दा पनि पढेर उतै बसेर उतै जीविका चलाउने मानसिकतामा देखिन्छ। त्यो अर्को खतरनाक कुरा हो। यी कुराहरूलाई रोक्नका लागि दुईवटा कुराको आवश्यकता छ। कुनै पनि देश धनी भएर पैसा कमाउने होइन, के पैसा भएर धनी हुने होइन, विकास गर्छ अनि धनी हुन्छ, पैसा कमाउँछ। कुनै पनि देशले रेडिमेड विकास पाएको छैन अहिलेसम्म, विकास त्यहाँका जनताले गर्ने हो। पहिलो कुरा त हामीले हाम्रो युवा पङ्क्तिलाई, हामीले हाम्रो देश बनाउनु पर्छ र मात्रै विकसित हुन्छ, र हामी सुविधा सम्पन्न देशमा, विकसित देशमा तब बन्न बस्न पाउँछौँ जब हामीले हाम्रो देशलाई विकसित बनाउँछौँ। कुनै पनि देश, जस्तो अघि मैले भने चिनले गरिबी निवारण गरेको छ, अलिक दशक अगाडिसम्म त 80 करोड जनसङ्ख्या गरिबीको रेखा पनि थियो, 80 करोड, हामी त 3 करोड मात्रै छौँ। अहिले गरिबीबाट मुक्त गरेको छ देशलाई। अरू देशहरूले गरिबीको सङ्ख्या घटाएका छन् वा केही केही देशहरूले गरिबी अन्त्य गरेका छन्, खास गरेर स्क्यान्डिनेभिया आदि देशहरू, तिनीहरूले यसै गरेर विकास गरेर पनि सबै जनसङ्ख्या विकसित नभएको र निरपेक्ष गरिबीको रेखा पनि वा गरिबीको रेखा पनि भएका, गरिब भएका जनसङ्ख्या ठुलै प्रतिशतमा रहेको अवस्था धनी नै भनेका देशहरूमा पनि रहेको छ। हामीले यी सबै कुरा अन्त्य गर्नका निम्ति एउटा त हाम्रा युवाहरूमा देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने भावना, गर्न सकिन्छ भन्ने विश्वास, हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास। केही दशक अगाडिसम्म नेपाल कति पछाडि परेको थियो, आज नेपाल धेरै नै अगाडि बढेको छ। इन्फ्रास्ट्रक्चर, बाटाघाटाका सम्बन्धमा, विकासका अरू विद्युतका सम्बन्धमा, अथवा सञ्चारका सम्बन्धमा, अथवा अरू सेवाका सन्दर्भमा, अथवा आइटी सेक्टरमा, सूचनाका सन्दर्भमा, अघि नै राजेशजीले, अमालजीले भन्नुभए जस्तै हामी एआईको जमानामा आज छौँ भने, साइन्स क्वान्टम थ्योरीको विकास गरेर त्यसभित्र अरू थप विकासका निम्ति प्रयास गरिरहेको जमानामा छौँ हामी भने, विकासका निम्ति र मानव सेवा सुविधाका निम्ति प्रविधिको प्रयोग गर्ने जमानामा छौँ भने, हामी विकास गर्न सक्छौँ भन्ने हाम्रो आत्मविश्वास जाग्नु पर्यो। अब यता सरकारको तर्फबाट उद्यमशीलताको प्रवृत्ति जगाउने, उद्यमशीलताको विकास गर्ने, उद्यमशीलता मार्फत रोजगारीका अवसर सिर्जना गर्ने, सरकारले आधारहीन ढङ्गले रोजगारीका अवसर सिर्जना गर्छु भन्यो भने त्यो सम्भव छैन। त्यसकारण उद्यमशीलताको विकास, त्यस मार्फत रोजगारीका अवसरहरूको सिर्जना, यस मार्फत हामी जानुपर्छ। सबभन्दा बढी 60% जनसङ्ख्या कृषिमा अल्झिएको छ भने, जो कम उत्पादक छ त्यस जनसङ्ख्यालाई, महत्त्वपूर्ण छ जीवनका लागि, जीविकाका लागि, तर जीविकाका लागि त्यत्रो ठुलो जनसङ्ख्या चाहिँदैन। सानो प्रतिशत, 3% जनसङ्ख्या कृषिमा राखेर खान पुग्ने मात्रै होइन, निर्यात पुग्ने गरी उत्पादन गरेका छन् देशहरूले भने, हाम्रो भूगोलको हिसाबले, डाँडा काँडा आदि दुर्गमताको हिसाबले, जति भने पनि हामी कहाँ अलिकति डोको बोक्नै पर्ने हुन्छ, अलिकति सामान बोक्नै पर्ने हुन्छ, किनभने अझै केही वर्ष, केही दशकसम्म पनि त्यो वर्ष नै, किनभने हाम्रो भूगोलको कारणले। त्यसो भएर यसमा त्यत्रो ठुलो जनसङ्ख्या अरूको जस्तो 3%, 7%मा पुर्याउन नसकिएला, 10-15% मात्रै कृषिमा राख्न त सक्छौँ हामी, त्यतिमा झार्न सक्छौँ 60% जनसङ्ख्यालाई, र उद्यमशीलताको विकास गर्ने, कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, र उत्पादित कृषि उपजलाई अर्को तत्त्वमा, स्लाइस हुन्छ, जुस हुन्छ, वाइन हुन्छ, के हुन्छ, अरू खालका कुरा हुन्छन्, अचार हुन्छन्, अरू
थुप्रै कुरा हुन्छ। धन्यवाद। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई दोस्रो प्रश्नतिर जानको लागि आग्रह गर्दछु, किनकि एकअर्काको इन्सपिरेसनको कुरा भइरहेको थियो। ठिक छ। अनि त्यसो भएर यसमा अलिकति सरकारले उद्यमशीलताको विकास गर्ने र स्टार्टअपका लागि सहयोग पुर्याउने काम गर्नुपर्दछ। त्यसो भयो भने यस समस्यालाई समाधान गर्न सकिन्छ। एउटा कुरा, हाम्रो सिनेमालाई अन्तर्राष्ट्रिय स्तरमा कसरी पुर्याउन सकिन्छ या त्यसका निम्ति हामी के गर्छौँ भन्दा, हामीले सिनेमाका लागि प्रोत्साहित गर्न वा त्यसका लागि केही कामहरू सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्न सक्छौँ। तर मुख्य कुरा चाहिँ सिनेमा अब 1951 हरिश्चन्द्र पहिलो नेपाली फिल्म बनेको बेलाको जस्तो सरकारको लगानीमा सरकारले फिल्म बनाइदिन्छ भन्ने अबको समय रहेन। त्यसकारण स्तरीय फिल्म बन्नु पऱ्यो। हामीले फिल्म निर्माताहरूले एउटा फिल्म बनाइहालौँ न त भनेर रहर गर्ने लहरमा फिल्म बनाउने भन्दा पनि स्तरीय फिल्म बनाउने तर्फ ध्यान पनि दिनु पऱ्यो। हाम्रो जनसङ्ख्या सानो छ, त्यसकारण आफ्नै जनसङ्ख्यामा फिल्म इन्डस्ट्रीबाट धेरै कमिँदैन। यसलाई कति स्तरीय बनाउन सक्छौँ त्यसमा भर पर्छ। अर्को, मलाई देशले, जनताले, विद्यमान अवस्थाले काममा लाग्न प्रेरणा दिन्छ र हाम्रो देशको प्रकृति, हाम्रो देशको इतिहास गौरवपूर्ण, बहादुर र विद्वान पुर्खाका हामी सन्तान, यति राम्रो प्रकृति अनि हामी गरिब, यो हुन सक्ने कुरै होइन, यसलाई बदल्नुपर्छ। यसै कुराले मलाई चाहिँ बढी प्रेरित गर्छ काममा लाग्नका लागि।